को मासु बेचेर बाख्राको खसीको टाउको देखाएर हामीले खसीको मासु बेचिरहेछ भनेर झुट बोल्न पाइन्छ त्यो संसदबाट? यी राल चुहाउने, बोल्न नजान्ने, आफ्नै भाषा आफै नबुझ्ने यी बुढाबुढीहरूले देश चलाउन सक्छन्? पुष्पकमल दाहाललाई हजुरले ट्युसन पढाउनु भएको थियो? अँ, मैले लोकतन्त्रको बारे उहाँलाई ट्युसन पढाउनै पर्छ। निर्वाचन नै लुटेर ठेकदार गुन्डा भ्रष्टाचारीले जित्छन् भने यो लोकतन्त्र कसरी चल्छ? यो थुप्रै चिठी खामहरू पनि देखिरहेको छ, यो के को लागि? यो सम्पूर्ण सांसदहरूलाई हो यो चिठी, के हामीले यो च्यातेर फाल्ने चिठी हो? यो सांसदहरूलाई दिने चिठी हो यो? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रबाट उनैलाई यो लोकतन्त्रको बारे ट्युसन पढाउनको लागि गएको मान्छे पनि हो। यो प्राइमेरी इलेक्सन, राइट टु रिजेक्ट, राइट टु रिकल र विदेशमा भएका नेपाली नागरिकलाई मतदान दिउन् भनेर 43 दिनदेखि हामी यहाँ धर्नामा छौँ। के ती सांसदका आँखामा चस्मा लगाइदिनु पर्यो? या माइतीघर मण्डलामा हामी नागरिक बसेका छौँ भनेर के सुनाउने उनीहरूलाई इयरफोन लगाइदिनु पर्यो बहिरो भएका छन् भनेर? यदि सरकार ढल्ने भइदिएको भए एक दिनको दिनमा उनीहरू भागेर जान्थे, मेरो सरकार बचाइदेऊ है भनेर। यो संसदमा, यो सरकारमा मान्छे हुन् कि पशु हुन् हामीलाई थाहै छैन। त्यसैले आज 43 दिनसम्म यो बहिरो र यो अन्धो सरकारलाई हामी के भन्न चाहन्छौँ भने, यो सरकार कतिसम्म जनतालाई प्रताना दिन्छ? नमस्कार, प्रकृति फिल्म्स एन्ड मिडियामा स्वागत छ। साथमा छु म रेणुका सुवेदी। दर्शकबिन, कुरा गर कुरैको दुःख भने जस्तै हाम्रो नेपालमा आन्दोलन नगरिकन कुनै समस्याको हल हुँदैन। आन्दोलन पनि यसरी गर्नुपर्छ, सरकारले जबसम्म सुन्दैन, सुनेर पनि नसुने जस्तै गर्छ। हजारौँ दाजुभाइ दिदीबहिनी दिन प्रतिदिन माइतीघर मण्डलामा आउनेको भिड छ। कहिले मिटर ब्याजीको कारणले त, कहिले लघुवित्तको कारणले, कहिले विभिन्न मागका कारणले यो माइतीघर मण्डला कहिले पनि खाली हुँदैन। किन यति साह्रो बहिरो भएको हो सरकार? किन सरकारले आजसम्म यो 42 दिन बस्दाखेरि पनि सुनवाई गरेको छैन, केही पनि सुनेको छैन, देखेको छैन, कोही यहाँसम्म आएर सोधेको पनि छैन उहाँहरूलाई? हाम लोकतन्त्रलाई न्याय दे भनेर आज 42 दिन बसिसक्नु भएको छ माइतीघर मण्डलामा। उहाँहरूसँग म केही कुराकानी गर्न चाहन्छु। आखिर किन बस्नुभयो त उहाँहरू यहाँ आएर यो घाममा भोकै प्यासै? हामी सिधै प्रश्न गर्न चाहन्छौँ नन्दराज उपाध्याय, यहाँ आज घाममा बस्नुभएको छ, उहाँसँग स्वागत छ। धन्यवाद। हजुरको शुभ नाम हजुरकै मुखबाट सुन्न पाऊँ? नन्दराज उपाध्याय, लोकतान्त्रिक अभियन्ता हुँ म। मेरो घर जुम्ला तिला गाउँपालिका वडा नम्बर 4 हो र म योभन्दा पहिला 2079 सालको प्रतिनिधि सभाको स्वतन्त्र उम्मेदवार पनि हो चितवन 3 बाट। उनै हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रबाट उनैलाई यो लोकतन्त्रको बारे ट्युसन पढाउनको लागि गएको मान्छे पनि हो। तर ट्युसन पढाउनै पर्ने मान्छे हुनु रहेछ भन्ने म आज अवगत गर्दछु। पुष्पकमल दाहाललाई हजुरले ट्युसन पढाउनु भएको थियो? अँ, मैले लोकतन्त्रको बारे उहाँलाई ट्युसन पढाउनै पर्छ, किनभने आज मैले त्यति बेला भनेको कुरा पत्रकार सम्मेलनमा आज पुरा भयो। आज हामी 43 दिनसम्म लोकतन्त्रलाई न्याय चाहियो भनेर प्राइमेरी इलेक्सन, राइट टु रिजेक्ट नो भोट, राइट टु रिकल प्रत्यान र राइट टु विदेशमा भएका नेपाली नागरिकहरूलाई मतदानको अधिकार देऊ भनेर 4 मुद्दा लिएर 43 दिनसम्म बस्दा पनि नसुनेको कारणले श्री आदरणीय सम्माननीय प्रधानमन्त्री प्रचण्डजीको कान बहिरो भएको कारणले मैले उहाँलाई ट्युसन पढाउनु पर्छ कि भनेर अब सोचेको छु। यो थुप्रै चिठी खामहरू पनि देखिरहेको छ, यो के को लागि? यो सम्पूर्ण सांसदहरूलाई हो। त्यहाँ भएका 334 सांसदलाई चिठी लैजानुहोस् लैजानुहोस् भनेर कसैले पनि चासो गर्नु भएन। तर मात्र एउटा जनमत पार्टीको अध्यक्ष सिके रावतले आफ्नो प्रतिनिधि पठाउनु भयो र आफ्नो चिठी लिनुभयो। अरू कुनै पनि पार्टी आउनु भएन। के मात्र हाम्रो माग सम्बोधन डाक्टर सिके रावतले गरेर पुग्छ? उहाँको त 6 देखि 7 जना सांसद छन्। त्यहाँ त 334 जना सांसद भएको ठाउँमा सबैले यो चिठी लिइदिउन्, यो प्राइमेरी इलेक्सन, राइट टु रिजेक्ट, राइट टु रिकल र विदेशमा भएका नेपाली नागरिकलाई मतदान दिउन् भनेर 43 दिनदेखि हामी यहाँ धर्नामा छौँ। तर पनि यो चिठी कुनै पनि संसदले लिएन। के ती सांसदका आँखामा
चस्मा लगाइदिनु पर्यो या माइतीघर मण्डलामा हामी नागरिक बसेका छौँ भनेर के सुनाउने उनीहरूलाई इयरफोन लगाइदिनु पर्यो बहिरो भएका छन् भनेर किन सुन्दैनन् उनीहरूले किन नागरिकदेखि चाहिँ टाढा भए सुकिला मुकिला कुलीन वर्गलाई मात्रै मान्छे मान्न थाले यही विडम्बना भयो त्यसैले मैले भने पुष्पकमल दाहाल प्रचण्डलाई लोकतन्त्र सम्बन्धी ट्युसन पढाउनै पर्छ 43 दिनदेखिबाट हजुरहरू आन्दोलनमा हुनुहुन्छ हजुर 43 दिनदेखि आन्दोलनमा छौँ अहिलेसम्म को को आउनुभयो हजुरहरूलाई भेट्नलाई अहिलेसम्म आउनुभएको डाक्टर सिके रावतको टोली आयो उहाँ आउनु भएन उहाँ आउनुहुनेछ भन्नुभएको थियो कारणवश उहाँ 12 बसेको कारणले उहाँले टोली पठाउनु भयो चिठी लिनुभयो त्यहाँबाट अरू कुनै पनि दलको मान्छे आएनन् मात्र एउटा परराष्ट्र मन्त्री पूर्व परराष्ट्र मन्त्री बिमला राई पौडेल आएर लिनुभयो अरू कोही पनि नआएको कारणले यो चिठी के हामीले यो च्यातेर फाल्ने चिठी हो यो सांसदहरूलाई दिने चिठी हो यो आजसम्म किन हेरेका छैनन् यो सांसदहरूले उनीहरू मत आउन्न भनेर हो उनीहरू किन यस्तो भइसके जनताको लागि किन टाढा भइसके के हामीले निषेधित एरियामा गएर धर्ना बस्नुपर्ने भयो होइन भने ती सांसदहरूले जनताको लागि पैसा लिन्छन् भने जनताका अप्ठ्यारा परेका आवाजहरू पनि सम्बोधन गर्न सक्नुपर्छ आज यत्रो दिन भयो 43 दिनसम्म कुनै पनि सरकारले नहेर्नु भनेको विडम्बना हो यदि सरकार ढल्ने भइदिएको भए एक दिनको दिनमा उनीहरू भागेर जान्थे मेरो सरकार बचाइदेऊ है भनेर हामी त यहाँ सरकार बचाउन सक्दैनौँ त्यसैले उनीहरूलाई गुन्जासै छैन यो 10 दलीय गठबन्धन सरकार छ नि यो सरकारले हेरे जस्तो लागेन मात्र एउटा डाक्टर सिके रावत आउनुभयो हेर्नुभयो अरू यो संसदमा यो सरकारमा मान्छे हुन् कि पशु हुन् हामीलाई थाहै छैन कमसेकम 43 दिनसम्म एउटा नागरिकले फोन हानेर आउनु न तपाईँको अध्यक्षलाई चिठी छ लोकतन्त्रलाई न्याय चाहियो यो त चौथो पुस्ताको लोकतन्त्र हो नि यो त पूर्ण लोकतन्त्र हो नि यो त आधुनिक लोकतन्त्र हो कि त त्यो संविधानमा लेखेको कुरा झुट्टा हो भन्ने हुन् हामी मान्छौँ अहिले उठेर जान्छौँ संविधानमा पूर्ण लोकतन्त्र लेख्ने अनि कार्य गर्ने बेला कुकुरको मासु बेचेर बाख्राको खसीको टाउको देखाएर हामीले खसीको मासु बेचिरहेछौँ भनेर झुट बोल्न पाइन्छ त्यो संसदबाट त्यसैले आज 43 दिनसम्म यो बहिरो र यो अन्धो सरकारलाई हामी के भन्न चाहन्छौँ भने यो सरकार कतिसम्म जनतालाई पर्ताना दिन्छस् हाम्रो मात्रै होइन यहाँ हरेक समस्या छन् बिचरा कति दिनदेखि पछाडि भोकै बसिरहेका छन् त्यो हेर्नु पर्यो हामीले कति दिनदेखि 45 दिनदेखि हामी यहाँ बसिरहेका छौँ एउटा लोकतान्त्रिक संस्कार अपनाएको जय महाकाल युवा समूहलाई मात्र म लोकतान्त्रिक संस्कार अपनाएको भन्न सक्छु तर आजसम्म यो सरकारले लोकतान्त्रिक संस्कार अपनाएन लुटतान्त्रिक संस्कार अपनायो लुटतन्त्र गरिरह्यो जनतालाई ठगिरह्यो जनतालाई हानिरह्यो यही हो हामीले चाहेको लोकतन्त्र नागरिकले यसरी बसेर धर्ना बसेर मागिन्जेसम्म पनि नदिने यही हो हामीले चाहेको लोकतन्त्र यही लोकतन्त्रलाई देखाएर अहिले धमिलोमा माछा मार्नेहरूले यो व्यवस्था नै नराम्रो भनेका छन् यो व्यवस्था अरू देशमा राम्रो चल्ने भने हाम्रो देशमा किन चलेन किनकि यो देशमा हाम्रो देशका नेता राम्रा भएनन् नेतृत्व यदि सही हुन्थ्यो भने यो अमूर्त संस्था देश चल्न बेर लाग्दैन बाबा भीमराव अम्बेडकरले भन्नुभएको छ संविधान नराम्रो भए पनि चलाउने मान्छे राम्रो छ भने देश सही स्थितिमा जान्छ यहाँ त संविधान राम्रो भएर पनि चलाउने मान्छे गलत छन् हो संविधानमा केही छिद्र छन् केही सुधार्नु पर्नेछ के लोकतन्त्र हाम्रो जय महाकाल हामी म नन्द राईलाई मात्रै चाहिएको हो 3 करोड नेपालीको लोकतन्त्र होइन सरकार आफू पत्ता साफ हुने डरले यी विधि विधानहरू निर्वाचन आयोगमा राख्न चाहँदैन त्यसैले हाम्रो माग सम्बोधन गरेको छैन यो बहिरो र अन्धो सरकारले हजुरको कुराहरू धेरै सुनियो र एकदम भित्रैबाट हजुर आक्रोश हुनुहुन्छ कहिलेसम्म चाहिँ यो आक्रोश पोखेर हजुर यो चर्को घाममा बस्नुहुन्छ त जहिलेसम्म यो निर्वाचन सुधार हुँदैन तपाईँलाई म एउटा अवगत के गराउँछु भने यदि राजनीति सम्पूर्ण नीतिको मियो हो भने लोकतन्त्र सबभन्दा सर्वोत्कृष्ट व्यवस्था हो यो सर्वोत्कृष्ट व्यवस्था चल्नको लागि आधारभूत खम्मा भनेको निर्वाचन हो निर्वाचन नै लुटेर ठेकदार गुन्डा भ्रष्टाचारीले जित्छन् भने
यो लोकतन्त्र कसरी चल्छ? टिकट दिने पर्तामा आफ्ना आफन्त नातेदार सुकिला मुकिलालाई दिन्छन् भने यो लोकतन्त्र हो? यो लुटतन्त्र हो। एउटा हुम्लाको मान्छेले सिटामोल पाएको हुँदैन, ताप्लेजुङको मान्छेले खान पाएको हुँदैन, रूपन्देहीको मान्छेले पढ्न पाएको हुँदैन। क्या हामीले यही लोकतन्त्र खोजेका हौँ? यी नेतासँग यही यी नेताहरूले लुटिरहन् देशलाई ठगिरहन् भनेर हामीले यो रगत बगाएर ल्याएको लोकतन्त्र हो यो? यस्तो सुन्दर व्यवस्थालाई धमिल बनाउने यी नेताहरूलाई म के भन्न चाहन्छु भने जबसम्म यी माग पुरा हुँदैन तबसम्म हामी भुइँ नागरिक यसरी जागिरहनेछौँ। यी नेताहरूले त नो नट अगेन भन्न चाहन्छु। यी सबले विश्राम लिनुपर्छ। यी बुढापाकाहरूले काम छैन यिनीहरूको यो देशमा। यदि युवा भइदिएको भए आखिरी सुन्थे नि त नागरिकका कुराहरू। बुढाबुढीहरू वृद्ध आश्रममा वृद्ध भत्ता खाने बेला बसेका बुढाबुढीहरूले जनताका कुरा सुन्दैनन् भन्ने सुनेको थिए। नभन्दा यी बुढाबुढीहरूले सुन्दैनन्। अरे 70 वर्ष भएपछि 60 वर्ष त दुर्गममा 70 वर्ष सुगममा भत्ता दिइन्छ बुढाबुढीहरूलाई। यी राल चुहाउने बोल्न नजान्ने आफ्नै भाषा आफै नबुझ्ने यी बुढाबुढीहरूले देश चलाउन सक्छन् अनि यो देश हालिमाली गर्न सक्छन् अनि यो देशलाई के फिजी र सिक्किमीकरण बनाउन लागेका हुन् यिनीहरू? त्यसैले यही विरुद्धमा यो जबसम्म निर्वाचन आयोगमा यो समेटिन्न तबसम्म हामी आन्दोलन जारी राख्छौँ। किनभने यो आयोग ऐनमा समेटियो भने यी बुढाबुढी पत्ता साफ हुन्छन्, नयाँ आउँछ, युवा आउँछ, जुजारु जनताको लागि बोल्ने एउटा जुजारु युवा आउँछ अनि मात्र लोकतन्त्रमा यो कुरा पुरा हुन्छ। होइन भने यी मर्न लागेका बुढाबुढीबाट यो देश पनि बस्दैन, यो व्यवस्था पनि सही तरिकाले जान्दैन। हस् त, हजुरको कुरा सुनेर धेरै दुःख लाग्यो र हजुरहरू जहिलेसम्म यो आन्दोलनमा सर्गी भएर यसरी बस्नुहुन्छ र तहिलेसम्म हजुरको फलो रिपोर्ट हामी गर्ने नै छौँ। र अन्तिममा म हजुरलाई के भन्न चाहन्छु भने यसरी बस्दै गर्दाखेरि हजुरहरूलाई खाना खर्च बस्ने बास कहाँ व्यवस्था छ? हामीले जय महाकाल युवा समूहले बेहोरेको छ। जय महाकाल युवा समूहले आज 1064 दिन भयो उसले भोकालाई भोजन प्यासीलाई पानी पिलाइरहेको छ। तर सरकारले गर्नुपर्ने हो भोका कहाँ छन् भनेर खोज्नुपर्ने हो, प्यासी कहाँ छन् भनेर खोज्नुपर्ने हो। यो सरकारलाई त मतलब छैन, तर जय महाकाल युवा समूहले मैले खाना खुवाउनु पर्छ भन्ने दृढ सङ्कल्पको साथ हाम्रो श्री सरोदय लीलानाथ भण्डारी जो अध्यक्ष हुनुहुन्छ उहाँको विचारले गर्दा उहाँहरू जय महाकालको युवा समूहका सेना हुनुहुन्छ। उहाँहरूले बिहान र बेलुका भोकालाई खाना नपाकालाई खाना खुवाउनुहुन्छ। उहाँहरूले नै मलाई चाहिँ त्यो खर्च बेहोरिरहनु भएको छ र यसरी यो आन्दोलनलाई सफल पार्न जय महाकाल युवा समूहको ठुलो हात छ। हस्, जय महाकाल युवा सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले पनि उहाँलाई सपोर्ट गरेर यसरी बसिराख्नु भएको छ र आगामी दिनमा पनि यस्तै सपोर्ट गरिदिनु होला। दुःखी गरिबको लागि हजुरहरू यतिकै भगवान हुनुहुन्छ। धेरै अगाडिदेखि हजुरहरूको नाम सुन्दै पनि आएका छौँ र सँगसँगै हजुर जुन आन्दोलनमा जुन आफ्नो एउटा अनसनमा घाम नभनी पानी नभनी बस्नुभएको छ, हजुरको यो आवाज, यो बुलन्द आवाजलाई चाहिँ सरकारले छिटोभन्दा छिटो सुन्ने प्रयास गरोस्। अहिलेलाई बिदा हुन्छौँ। हुन्छ, नमस्कार है, सबैलाई नमस्कार।